शुभ संसार सुनेर आको छोरा जन्म्यो भोजराज थापाको डोरी बाटेर जान्छ एउटा मायालु डाँडै काटेर सुनेर आको छोरा जन्म्यो भोजराज थापाको डोरी बाटेर जान्छ एउटा मायालु डाँडै काटेर होइन हाम्रो दिदी पनि सिपालु हुनुहुन्छ गीत गाउन दाङ छोडेर काठमाडौँ आएर खुसी छु म खुसी छु म भदालै पाएर डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले सिमरन पनि मिलेन ठ्याक्कै उल्टो भइदियो. मैले चाहिँ नानी सोचिरहेको थिएँ, बाबु भइदियो, त्यही पनि केही भएन, राम्रोसँग भयो, एकदमै खुसी छौँ सबैजना. कसरी बधाइदिनुहुन्छ? अब त्यही हो, दाइलाई अब मैले दिइसकेको छु बधाई, होइन मिठाई खुवाएर. अब भाउजूलाई चाहिँ म अब धेरै धेरै बधाई दिन चाहन्छु, किनकि अब यत्रो आठ वर्षपछि बाबु आएको छ, एकदमै खुसी लागेको छ र धेरै धेरै बधाई दिन चाहन्छु. यही त हो, ठिक छ. विशेष गरी अब बहिनीको जीवनमा नयाँ अध्याय सुरुवात गर्ने व्यक्ति निकै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ भोजराज थापा है. सुरुवाती चरणमा बागलुङको त्यो धरातलमा गएर सिमरन परिवारलाई टपक टिपेर अहिले चाहिँ राजधानीमा सजाइराख्नु भएको छ. बहिनीको गीत गुन्जिराखेको छ, जन जनमा ओठ ओठमा झुन्डिएको छ अहिले. विशेष गरी ती दिनहरू मैले स्मरण अहिले गरिराख्नु भएको होला है. ल हुन्छ, दिदीले कसरी बधाई दिनुहुन्छ त अब भाइ एउटा छोराको बाउ बनेको अवसरमा? हिजो धेरै दुःख गरेर दाङबाट काठमाडौँ आउनुभयो. हो, मेरो भाइको अब धेरै लामो समयको प्रतीक्षापछि एउटा सन्तान जन्मिएको छ. हामीलाई त छोरो भयो नि छोरी भयो नि जे भयो नि ठिक छ भनेर एकदमै खुसी थियौँ. सन्तान चाहिएको सन्तान हो, होइन, एकदम खुसी थियौँ. अब छोरा भयो, ठिक छ, खुसी छौँ. परिवारमा एकदमै बधाई छ भाइ बुहारीलाई. एकदमै त हामी पनि खुसी छौँ, अब ऊ त झन् खुसी हुने नै भयो. यसो मैले जोडेँ है, जति प्रधानमन्त्री बनेपछि केपी ओली खुसी हुनुहुन्छ होला, त्योभन्दा बेसी खुसी चाहिँ हाम्रो बोजराज थापा देखिनु भएको छ कि. आज फोनमा कुनै बेला यता जानुहुन्छ उता जानुहुन्छ, ए राजा भन्दा पनि केही बिर्सेको जस्तो न हुन्छ नि, एकदम एक्साइटेड के. त्यो देखेर हामी पनि धेरै खुसी छौँ, होइन. यो खुसी सधैँ कायम भइराखोस्, एउटा सन्तानले नयाँ सन्तानले उहाँको परिवारमा पनि नयाँ जोस थपियोस्. दुःखी गरिबलाई पनि मलमपट्टि लगाउने, हामी कलाकारसँग पनि उत्तिकै राम्रो सम्बन्ध, हामीलाई पनि धेरै सहयोग गर्ने, अनि नयाँ नयाँ गाउँ गाउँबाट प्रतिभाहरू खोज्ने, जो पछिल्लो उदाहरण हाम्रो सिमरन परियार बहिनी पनि हुनुहुन्छ, भोजराज थापा सरले बागलुङको एउटा गाउँबाट खोजेर ल्याएको, यति राम्रो प्रतिभाहरू खोजिरहने, गाउँ गाउँमा जाने, एकदम धेरै खट्ने प्यारो पत्रकार साथी भोजराज थापाले आज भन्नु, लामो समयको अन्तराल हो, उहाँहरूको परिवारमा यति धेरै खुसी भएको मैले लाग्छ. अघि मम्मी पनि यति धेरै भिडियो कलमा ल नाति जन्मियो बड्डा भनिरहनु भएको थियो, होइन, को कोलाई छुट्टै तरिकाले यस्तो रमाइलो एउटा खुसियाली छाएको छ. हामी पनि साथी सर्कल छुट्टै खुसी छौँ. मलाई पनि यस्तो फिल भइरहेछ कि ओहो, अब कुरै नगरौँ कि, बिहे गरौँ गरौँ जस्तो लागिरह होला.